हेलो फ्रेन्ड, यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ क्याननको कार्ट्रिज हो होइन। यसमा चाहिँ एउटा प्रब्लम छ। सो तपाईँले प्रिन्ट गर्दाखेरि चाहिँ होइन रिफिल गर्नुभयो होइन, रिफिल गरेर प्रिन्ट गरेपछि तपाईँको यस्तो खालको प्रिन्ट आएको छ होइन। ब्याकग्राउन्डमा चाहिँ पुरै तपाईँको टेक्स्ट पनि नर्मल आएकै छ नि, तर ब्याकग्राउन्डमा चाहिँ चाहिने भन्दा चाहिँ बढी इङ्क यसले चाहिँ ओभरफ्लो भएको छ होइन। यसले चाहिँ के हुन्छ एउटा चाहिँ तपाईँको हेर्दा पनि नराम्रो भयो र अर्को चाहिँ तपाईँको इङ्क पनि एकदमै चाँडो सकिन्छ होइन। यस्तो भयो भने चाहिँ सो यसको लागि चाहिँ यसलाई कसरी रिपेयर गर्ने भन्दा चाहिँ सो यसको यो डक्टर ब्लेड हो होइन, डक्टर ब्लेड हो। यो चाहिँ म चाहिँ चेन्ज गर्न लाग्छु नि। यसले चाहिँ के गर्छ भने चाहिँ इट कन्ट्रोल्स द एमाउन्ट अफ टोनर पासेस थ्रु द म्याग्नेटिक रड होइन। यो म्याग्नेटिक रड हो यो होइन, तपाईँको चाहिँ चुम्बक हो यो होइन। सो यो डक्टर ब्लेडको काम के भन्दा चाहिँ इट कन्ट्रोल्स द एमाउन्ट अफ टोनर पार्टिकल्स होइन पासेस थ्रु द म्याग्नेटिक रड। यसले चाहिँ कति पठाउने त, मसी धेरै पठाउने कि थोरै पठाउने कि होइन भने चाहिँ यसले चाहिँ त्यो काम गर्ने गर्छ। यसले चाहिँ त्यसलाई कन्ट्रोल गर्ने गर्छ होइन। सो तपाईँको चाहिँ यदि यो बिग्रियो भने चाहिँ होइन, यो डक्टर ब्लेड चाहिँ बिग्रियो भने कस्तो हुन्छ भन्दा चाहिँ यसले चाहिने भन्दा बढी पनि इङ्क फाल्न सक्यो अथवा चाहिने भन्दा थोरै पनि इङ्क पास गर्न सक्यो यसले होइन। त्यही भएर चाहिँ अब चाहिँ यो चेन्ज गर्न पर्छ होइन। र तपाईँको चेन्ज गर्दाखेरि चाहिँ यो तपाईँको यहाँबाट चाहिँ यो ग्याप छ, यो ग्यापबाट चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ कस्तो खालको। यसमा धेरै ग्याप छ होइन, अर्कोमा चाहिँ तपाईँ अलिक थोरै ग्याप पनि हुन्छ। यो पुरानोमा जस्तो छ त्यस्तै खालको गर्नुपर्छ। दुइटा डिजाइनको मात्रै हुन्छ यो होइन। यो ग्यापबाट थाहा हुन्छ, दुइटा टाइप्सको हुन्छ यो। अनि यहाँ चाहिँ पछाडि स्टिकर हुन्छ, यो डबल टेपवाला स्टिकर हुन्छ है। यो चाहिँ यदि यो तपाईँ यतिकै झुकेर यतिकै राख्नु भयो भने फेरि पुरै मसी चाहिँ ओभरफ्लो हुन्छ होइन, पुरै इङ्क चाहिँ ओभरफ्लो हुन्छ, पुरै पोखिन्छ होइन। यसलाई चाहिँ निकाल्नु पर्ने हुन्छ होइन। यहाँनिर चाहिँ यसलाई ठ्याक्कै कहिले यो निकाल्ने बेलामा फेरि तपाईँको गम पनि सँगसँगै निस्किन्छ कि यो टेप पनि सँगसँगै निस्किन्छ होइन। यो चाहिँ हातले पनि यसरी चप्काएर यसरी चेक गरेर कन्फर्म गरेर मात्रै यहाँ चाहिँ एट्याच गर्नुहोस् होइन। र त्यसपछि चाहिँ तपाईँको चाहिँ यो प्रब्लम चाहिँ तपाईँको चाहिँ 100% सल्भ हुन्छ होइन। सो गाइज हामीले त्यो डक्टर ब्लेड चेन्ज गरिसकेपछि होइन तपाईँको जुन यो होइन यो डक्टर ब्लेड होइन पुरानो डक्टर ब्लेड हो। यो चेन्ज गरेपछि चेन्ज गरेर नयाँ राखेपछि तपाईँको देख्न सक्नुहुन्छ कति राम्रो प्रिन्ट गरेछ अहिले होइन। तपाईँको चाहिने कुरा मात्रै प्रिन्ट गरेछ होइन, नचाहिने कुरा चाहिँ तपाईँको यस्तो पहिला बिफोर चाहिँ यस्तो थियो। यसमा चाहिँ पुरै ब्याकग्राउन्डमा चाहिँ अनवान्टेडनेस अननेसेसरी टोनर पार्टिकल्सहरू चाहिँ पुरै चप्किएको छ होइन। त्यो चाहिँ तपाईँको यस्तो किन हुन्छ भन्दा चाहिँ म्याग्नेटिक रडमा चाहिँ चाहिने भन्दा बढी त्यसमा चाहिँ फ्लो हुन्छ टोनर चाहिँ। अनि त्यसपछि चाहिँ चाहिने भन्दा बढी फ्लो हुने बित्तिकै ड्रममा गएर चप्किन्छ, त्यो ड्रममा गएर चप्किन्छ। ड्रममा चप्केपछि जे चप्किन्छ त्यही पेपरमा पनि आउँछ होइन। त्यही भएर चाहिँ अब चाहिँ यसरी यो चेन्ज गर्नु भएपछि डक्टर ब्लेड राम्रोसँग रिप्लेस गरेपछि तपाईँको चाहिँ यस्तो राम्रो प्रिन्ट आउँछ होइन। र चाहिँ तपाईँको टोनर पनि सेभ हुन्छ होइन। अनि चाहिने मात्रै एकदम हेर्दा पनि राम्रो देखिन्छ। तपाईँको चाहिँ इङ्क पनि धेरै सेभ हुन्छ। यदि तपाईँले बनाउनु भएन भने चाहिँ इङ्क तपाईँको चाँडै सकिन्छ होइन। यसो चाहिँ यो यस्तो प्रब्लम है तपाईँले चाहिँ यसरी चाहिँ रिपेयर गर्न सक्नुहुन्छ। सो आई होप दिस गोना बी हेल्पफुल फर यु एन्ड थ्याङ्क्स फर वाचिङ दिस भिडियो एन्ड सी यु गाइज अन माई नेक्स्ट भिडियो। बाई बाई।